जेमएसियो तथा नमस्ते आदरणीय दर्शक अनुभावहरू आज हामी जेमएसी टिभी न्यु जेनेरेसन चर्चको बन्द गरेको भवनमा छौँ यो न्यु जेनेरेसन चर्चको संस्थापक पास्टर जिएस आलेजी हुनुहुन्छ र अहिले जी, जी न्यु न्यु जेनेरेसन चर्चको निर्माण कार्यक्रम रोकिएको छ किनभने यहाँ अब यो यसको लागि यहाँ माथि राख्ने फलाम अनि साथसाथै जस्ताहरूको बजेट नभएको कारण यो कार्यक्रम रोकिएको छ र यहाँ यो कार्यक्रममा के कति अब के कारणले रोकिएको हो अर्थात् र के कति बजेट लाग्छ यो बाँकी फिनिसिङ गर्नको लागि म न्यु जेनेरेसन चर्चका पास्टरज्यू जिएस आलेज्यूसित विशेष कुराकानी गर्नको लागि पास्टर वीरेन्द्र धनुषे यहाँ हामी ललितपुरको यो ग्वारकोतिर उपस्थित भएका छौँ पास्टरज्यू जय पास्टरज्यू पास्टर यो तपाईँको कार्यक्रम रोकिएको रहेछ अहिले होइन अनि यो के किन रोक्नुभयो यो अलिक बताइदिनुहोस् त्यो बारे अब यो विशेष गरेर चाहिँ अब अलिकति यो ट्रस र जस्ताको लागि अलिकति अलिकति फाइनेन्स कम छ बजेट पुगेन बजेट पुगेन त्यसले गर्दा अनि कार्यक्रम का स्थगित का का भयो स्थगित गर्दा अनि कति जस्ता अलिअलि त छ कति जस्ता पुगेन त तपाईँलाई यहाँ हेर्दाखेरि यो जस्ता माथि लाउनु मिल्छ अलिक पातलो छ त्यो मिल्दैन टाढोको लागि भनेर ल्याएको थियो जया हजुर उनीहरूले त्यो रुपियाँको जस्ता राखिदिएको अब जस्ता चाहिँ आठ मन्डल लाग्छ पुरा यहाँ आठ मन्डलको कति लाग्छ पैसा अब अहिले नर्मली लियो भने पनि एघार हजार पाँच सय छ एक मन्डलको अनि बिसवटा जति ट्रस्ट भनेपछि एक लाख जति के एक लाखभन्दा बढी त्यति अलिक नलाग्ला एक लाख जति अब हिसाब गर्नु पर्यो भने चाहिँ कति लाख लगभग एक लाख लाग्ने रहेछ होइन त हजुर अनि कति लाग्ने रहेछ त बयानब्बे हजार चाहिँ लाग्ने रहेछ चा। अब यो जस्ता, जस्ता माथि जस्ताको जस्ता लाग्छ अनि लाग यहाँ रड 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 चाहिँ बिसवटा लाग्छ चा, एघार दुना लाख बाइस भने चाहिँ बाइस हजार समथिङ लाग्छ रडको चाहिँ ए भनेपछि लगभग एक लाख एक लाख बिस हजार जति भयो भने तपाईँको अब कार्यक्रम सिद्धिन्छ भने हो हजुर हजुर यो सिद्धिन्छ अनि ब्लकहरूको तिर्मा छ नि त लिएर ब्लकको कति तिर्न बाँकी छ ब्लकको पनि झन्डै डेढ लाख जति छ तिर्नलाई लगभग दुई तिन लाख जति तपाईँलाई अब जुट्यो परमेश्वरले जुटाउनु भयो भने यो न्यु जेनेरेसन चर्चको भवन पुग्छ हजुर अनि यहाँभित्र केही रङसङ लाउने योजना छैन के छ अवस्था रङ लाउनु पर्छ नलाई त हुँदैन तर रङ लाउनलाई धेरै लाग्दैन किनभने पन्ध्र बिस हजारको भयो भने रङ लाग्छ हामीसँग पनि अलिअलि केही रकम छ बाँकी ए भेट्यो पनि उठाउन सकिन्छ मण्डलीबाट भन्ने हो हजुर हजुर ए यहाँ आफैले काम गर्ने भएको कारणले गर्दाखेरि त्यस त्यतातिर खासै गाह्रो चाहिँ हुँदैन होला अब टिभी हेर्दै गरेका दर्शकहरूले गर अस्ति मलाई पनि एकजनाले दिनुभएको थियो तपाईँलाई मैले पुर्यालेँ जस्ताको त्यस्तै होइन हजुर अनि अब अरूलाई के भन्न चाहनुहुन्छ त अब तपाईँहरूले परमेश्वरको निम्ति सहयोग गर्नुहुन्छ भने चाहिँ गर्नुहोस् यो मण्डली भनेको चाहिँ पर्वको मण्डली हो मण्डली हो अर्को कुरा यो मण्डली बाध्य किन भयो भन्दाखेरि जहाँ सेवाकाई गर्थे गर्थ्यो त्योको सेवा गर्ने ठाउँ नदिएको कारणले गर्दा हामीले मण्डली बनाउनु बाध्य पऱ्यो त्यसले त्यो पनि हो हजुर अनि त्यसले गर्दा सहयोग गरिदिनुहोस् मुठी खोलिदिनुहोस् गरिदिनुहोस् पर्वले जतिसके पनि आशिष दिनुहोस् धेरै हुन्छ भन्ने नि तपाईँ भन्न चाहनुहुन्छ हजुर आतले दर्शकमा अनुभवहरू यो पास्टर जिएस आलेद्वारा सञ्चालित अर्थात् यो मण्डलीका पासेवा हुनुहुन्छ र यो मण्डलीको अहिले कार्यक्रम रोकिएको रहेछ यो रोकिएको कुरा थाहा पाएर हामी जयमश्री डिभी यहाँ भवनमा आएका छौँ र पासेवासित कुराकानी पनि गऱ्यौँ अवश्य पनि उहाँको माथि फलाम साथसाथै जस्ताको लागि लगभग एक डेढ लाख रुपियाँको खाँचो छ र उहाँलाई हुन त पहिलेकै अलिकति एक डेढ लाख यो ब्लकको तिर्न पनि बाँकी रहेछ तर पनि अहिले पहिलेको उधार भन्दा पनि अहिलेको जस्ता र टिनको व्यवस्था भइदियो भने असल हुने थियो भनेर पासपाको आफ्नै बोबाट सुन्यौँ र जयवशी टिभी हेर्दै गरेका दर्शकहरू तपाईँ जहाँ हुनुहुन्छ चाहे नेपालमा हुनुहोस् चाहे विदेशमा हुनुहोस् यो मण्डली कम्प्लिट गर्नको लागि सक्दो मुठी खोलिदिनुहोस् भनेर म पासपा वीरेन्द्र धनुषे विशेष अनुरोध गर्दछु र पासुबाको अहिले अलिकति यो बजेट अभावको आएर निराश हुनुभएको छ उहाँलाई उत्साह दिनुहोस् भनेर म विशेष अनुरोध गर्दछु र हामी पासुबाको कन्ट्याक्ट नम्बर राख्नेछौँ साथसाथै यदि उहाँलाई कन्ट्याक्ट भएन भने मलाई कन्ट्याक्ट गरेर दिनुभयो भने पनि तपाईँले पठाउनु भएको रकम जस्ताको त्यस्तै सम्भव भयो भने सहित नै उहाँलाई हस्तान्तरण गर्नेछौँ र त्यसको पनि हामी भिडियो तपाईँलाई पठाइदिनेछौँ र अवश्य पनि प्रभुको काममा र तपाईँलाई ठुलो आशिष हुनेछ यति भन्दै म बिदा हुन्छु र के छ जे सर अन्तमा भन्नुपर्छ ज्यू अब जेमसी टिभी हुने दर्शकलाई अब सब्सक्राइब गरिदिनुहोस् सेयर गरिदिनुहोस् यो भिडियो गर गर तपाईँहरूको एक सेयरले पनि परमेश्वरको जनहरू पुग्दछ भने उहाँले त्यो हृदयहरू दिनुहुनेछ र सहयोग गर्नुहुनेछ हुन्छ तपाईँको यो बहुमूल्य जानकारीको लागि प्रभुले आशिष दिउँ र छिटै न्यू न्यु जेनेरेसन चर्चको यो भवनको उद्घाटन गर्ने काममा हामी फेरि आउनेछौँ प्रभुले आशिष दिउँ धन्यवाद जयम